संविधान संशोधन मूलत मधेसी दलको मुद्दा हो। मधेसी दलको माग सम्बोधन गर्न संसदमा दर्ता भएको संशोधन विधेयक सोमबार अस्वीकृत भयो। संशोधन नै एक मात्र मुद्दाको रूपमा अघि सारेर आन्दोलनमा रहेको मधेसी दलका लागि संशोधन विधेयक फेल हुनु पक्कै पनि सुखद निर्णय नहुन सक्छ। अहिलेसम्म मधेसी दलले संविधान संशोधन विधेयक पारित नभएसम्म स्थानीय तहको निर्वाचनमा भाग नलिने बताइरहेका थिए। तर संविधान संशोधन विधेयक पारित नभए पनि मधेसी दल निर्वाचनमा सहभागी हुने सम्भावना बढी देखिन्छ। संविधान संशोधन विधेयक फेल भएपछि मङ्गलबार राष्ट्रिय जनता पार्टीको काठमाडौँमा बैठक बस्यो। बैठकमा राजपाका नेताहरू बीच संविधान संशोधन विधेयक पारित नभए पनि असोज 2 गते हुने निर्वाचनमा सहभागी हुने न्यूनतम सहमति जुटेको छ। संसदबाट संविधान संशोधन विधेयक पारित नभए पनि अर्को पटक 2/3 मत पुर्याएर पारित गर्नुपर्ने भन्दै राजपा नेता केशव झाले निर्वाचनबाट नभाग्ने बताएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकै कारण संविधान संशोधन विधेयक पारित नभएको भन्दै एमाले तराई मधेस विरोधी भनेर पुष्टि भएको राजपा नेताहरूले प्रतिक्रिया दिएका छन्। त्यो संशोधन फेल पाससँग हामी चाहिँ निर्वाचनमा जाने नजाने कुरा थिएन। योभन्दा अगाडि चाहिँ बालुवाटारमा भएको सहमति अनुसार यसको संशोधनको परिणाम जे आए पनि हामी स्वीकार गरेर निर्वाचनमा जान्छौँ भनेको अवस्था भएको हुनाले योसँग बैठक सम्बन्धित भएन। अब सन्दर्भ केसँग रह्यो भने हामीले योभन्दा अगाडि चाहिँ आधिकारिक कुनै निर्णय सार्वजनिक गराएको थिएनौँ। त्यो निर्णय सार्वजनिक होला, हामी निर्वाचनमा जाने कुरा पहिला नै सार्वजनिक भइसकेको अवस्था छ। र खास गरेर जो यो संविधानको विपक्षमा र यो संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ भनेर हामी जम्मा 10% मात्रै पार्लियामेन्टको संख्या बाहिर थियौँ र हिजो मतदान हुँदाखेरि यो अपूर्ण छ, यसलाई पुरा गर्नुपर्छ, यसमा करेक्सन गर्नुपर्छ, यसमा संशोधनको आवश्यकता छ भनेर हिजो झन्डै 64%ले मतदान पक्षमा गरेको छ। 10%बाट हाम्रो ग्राफ 64%मा जो बढेर गएको छ, देश दुनियाँले बुझ्नलाई यो काफी छ, यो संविधान कति विभेदकारी छ भन्ने सन्दर्भमा। अब रह्यो कुरा आगामी रणनीतिको सन्दर्भमा, जो आजको बैठक केन्द्रित छ, यसमा विभिन्न विषयवस्तुहरू छन्। हामीले टिकट सेलेक्सनदेखि लिएर अनि चुनाव चिन्ह हामीले के रोज्ने भन्नेदेखि लिएर यी सारा विषयवस्तुहरूमा हामी एउटा रणनीति बनाएर अब विभिन्न समितिहरू पनि बनाउनु पर्नेछ। हामीले चुनावी तयारीमा जाँदा आर्थिक समिति बनाउनु पर्नेछ, घोषणापत्र बनाउनु पर्नेछ, प्रचार प्रसारको लागि समितिहरू बनाउनु पर्नेछ, किनभने अब बढीभन्दा बढी सिट कसरी जितेर आउने भन्ने नै प्रमुख रणनीति हो। अब राजपाका नेताहरूले संविधान संशोधन विधेयकको विपक्षमा मतदान गरेकाले नेकपा एमाले मधेस विरोधी दल भएको पुष्टि भएको आरोप लगाएका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने सत्ता पक्षले ल्याएको संविधान संशोधन विधेयक मधेस विरोधी भएकोले असफल गराइएको बताउँछन्। व्यवस्थापिका संसदको बैठकमा विशेष समय लिएर बोल्दै एमाले अध्यक्ष ओलीले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावले मधेसी जनताको अधिकार कटौती गर्ने र उनीहरूका भाषिक र सांस्कृतिक पहिचान मेट्ने भएकाले आफूहरूले त्यसलाई अस्वीकृत गरेको बताए। मधेसबाटै निर्वाचित हुने जनप्रतिनिधिलाई राष्ट्रिय सभा सदस्य चुन्ने मताधिकार खोसिएकोले यस्तो संशोधन प्रस्ताव फेल गराएको ओलीको भनाइ थियो। त्यसमा त्यो संशोधनमाथि चित्त बुझेको थिएन धेरै मान्यजीहरूलाई, यो प्रतिपक्षका मात्रै होइन सत्ता पक्षकै मान्यहरूलाई, तर दलीय संलग्नताले चुप लाग्न बाध्य हुँदा हुँदा भोट हाल्न समेत बाध्य। त्यो भएपछि भोलि गएर त्यो बाध्यता अन्त पनि प्रकट होला। सत्यभन्दा बढी विवेकभन्दा बढी, एउटा जमाना थियो दुविधा भयो भने माटो समाउने भन्ने, एउटा समय थियो दुविधा भयो भने छातीमा हात राख्नु भन्ने, अब मान्यजीहरू कति भएसँग खोइ छाती छ कि छैन म धेरै जान चाहन्न, त्यसमा त्यो निष्ठा छ कि छैन माटो समातेर सोध्ने भन्ने म त्यसमा धेरै जान चाहन्न, आफै आफैले विचार गर्ने कुरा हो। तर यस्ता थुप्रो कुराहरू छन् जसले नेपाललाई सीमित गर्ने, जसले नेपालको एकतालाई, मैले बहस पनि सुने अलिअलि, यो मिलेर बस्छु भन्नेहरूलाई, राष्ट्रवादको औँलो ठड्याउनेहरूलाई जवाफ हो भनेर म यस गरिमा मय सदनलाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु। शेर नेउरा र यसले राष्ट्रियताको पक्षमा हिजो फैसला दियो, धन्यवाद छ। यस सदनले नेपालको प्रतिनिधित्व गर्यो, नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्यो, यस सदनले राष्ट्रहितको प्रतिनिधित्व गर्यो, स्वाधीनताको प्रतिनिधित्व गर्यो, त्यसको रक्षाको पक्षमा उभियो। कति भोट भन्ने कुरा
कहिले कहिले अलिअलि यताउता थोरै दिनु भोट भयो होला, तर जे निष्कर्ष निकाल्नु पर्ने थियो यसले त्यही निष्कर्ष निकाल्यो। म धन्यवाद भन्न चाहन्छु। सत्तारूढ दललाई भने संविधान संशोधन विधेयक फेल भएको विषयमा बोल्नु छैन। संशोधन विधेयक फेल भएपछि सत्तारूढ दललाई हाइसन्चो भएको हुनसक्छ। राजपा संशोधन विधेयकलाई प्रक्रियामा लैजान तयार भएपछि सत्तारूढ दलका लागि ठुलो झमेला सकियो। त्यति मात्र होइन, राजपाका नेतालाई पनि हाइसन्चो नै भएको छ। राजपाका स्थानीय नेता कार्यकर्ता निर्वाचनमा जान चाहन्छन्, त्यसैले राजपा पनि संविधान संशोधन विधेयकको मुद्दालाई सहज अवतरणको खोजीमा थियो। राजपाका लागि पनि संविधान संशोधन विधेयकलाई प्रक्रियामा लैजाने र परिणामलाई स्वीकार्ने एक मात्र विकल्प रह्यो। त्यसैले राजपाले पनि संशोधन विधेयक फेल हुँदा खासै असन्तुष्टि हुनुपर्ने कारण बनेन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर रिता बुढाथोकी, काठमाडौँ।